चितवन क्षेत्र नम्बर दुईमा विश्वप्रकाश शर्मालाई लिएर उम्मेदवारी दर्ता गर्न पुगे नेपाली काङ्ग्रेसका जितनारायण सुरेश देशभरका हजारभन्दा बढी मिटर ब्याज पीडित फेरि काठमाडौँमा स्वर्णिम वाग्लेको उम्मेद्वारी दर्ता कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसानेले भने देशको उम्मेद्वार हो टुरिस्ट होला दोहोरो अङ्कले घट्यो नेप्से कारोबार बयानब्बे करोडमा झर्यो तनहु पुगेर गगन कुमार थापाले भने काङ्ग्रेस चोकमा राखेको मादल जस्तो होइन जो आयो त्यसले बजाएर हिँड्ने उपनिर्वाचन चितवन क्षेत्र नम्बर दुईमा राष्ट्रिय जनमोर्चा र नेमकिपाको उम्मेदवारी धर्ता स्वर्णिम वाग्लेलाई गोविन्दराज भट्टराईले भने पाहुना डुली खाने सुविधा छ राम्रो बास दिएर विदा गरिदिनुहोस् चितवनको क्षेत्र नम्बर दुईमा उम्मेदवारी दर्ता गर्न पुगेका रवि लामिछानेले भने मेरो राहदानी विवाद न्यायिक प्रारम्भिकबाट टुङ्गिएको छ प्रचण्ड सरकारको सय सा दिन सात पटकमा चौतिसजना मन्त्रीको शपथ सरकार अझै अपूर्ण सेयर लगानीकर्तालाई अर्थमन्त्रीले भने सेयर बजार सुधार गर्ने पहल कदमी लिन्छु सरुवा र बडुवामा हस्तक्षेप गर्न दिइने छैन भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाइ प्रभु शाहले उपेन्द्र यादवलाई भ्रष्ट र लुटेराको दिए संज्ञा उपनिर्वाचनमा पराजित गर्न गरे आह्वान एसी परीक्षामा छोरालाई झ्यालबाट चिट दिन खोज्ने बाबु पक्राऊ एकीकृत एक समाजवादी पार्टीको प्रमुख सचेतकमा मेटमणि चौधरी भए निर्वाचन निर्वाचित ज्ञानेन्द्र शाहको नागरिक अभिनन्दन श्री श्रीपाँस लेखिएको ब्यानर हटाइयो यिनीवामा कडा सुरक्षा मसियो निकै ठुलो हङ्गामा मिटर ब्याजीको आरोपमा जनमत पार्टीका केन्द्रीय सदस्य पक्राउ रवि लामिछानेले चितवनलाई उपनिर्वाचनको प्रयोगशाला बनाएको जितनारायणको आरोप बाह्र दुईमा उपेन्द्र यादवको उम्मेदवारी मनोनय दर्ता रवि लामिछानेलाई छानेलाई राहदानी मुद्दा नलत नचलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता रवि लामिछाने विरुद्धको रिट दर्ता भोलि पेशी हुने तनौ एकमा नेकपा एमालेबाट सर्वेन्द्र खनालको भयो उम्मेदवारी दर्ता के छ त यसबारे सम्पूर्ण जानकारी गगन कुमार थापाले भने तनहुले घुम्दै फिर्दै आउने टुरिस्टलाई उम्मेद्वारलाई सबक सिकाउनुपर्छ र चितवन दुईमा रवि लामिछानेको छानेको उम्मेदवारी दर्ता मतदातालाई डाक्टर बाबुराम भट्टराईले भएको अपिल उपेन्द्र यादवलाई जसरी पनि रोकाउँ र चुनावमा हराएरै छाडौ उपनिर्वाचनमा माओवादीले उम्मेद्वार नउठाउने चितवन दुईमा जगन्नाथ पौडेलको साथ पनि रवि लामिछानेलाई नेपाली काङ्ग्रेसमा मचियो निकै ठुलो हङ्गामा रविलाई जगन्नाथ पौडेलको साथ र समर्थन भएपछि नेपाली काङ्ग्रेसमा मचियो हैलाखैला चितवनमा जगन्नाथ थाल जगन्नाथको अर्को काङ्ग्रेसले हात बाँधेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई गरे सघाउने घोषणा अब हेर्नुहोस् पुरा समाचार दर्शक महानुबाबहरू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाजी आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुबाबहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु दर्शक महानुभाव आजको पहिलो तथा विशेष खबर तर्ग दर्शक बिना चितवनका पुराना काङ्ग्रेस नेता जगन्नाथ पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार रवि लामिछानेलाई समर्थन गर्ने घोषणा गरेका छन् नेपाली काङ्ग्रेसले पूर्व जिल्ला सभापति जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाएको छ तर पौडेलले भने आफ्नै पार्टीका उम्मेद्वारलाई समर्थन नगर्ने घोषणा गरेका हुन् उनी प्रभावशाली नेता समेत मानिने गरेका छन् उनले भने परिवर्तित सन्दर्भमा एउटा उधाउँदो पार्टी हो देशमा रूपान्तरको आवश्यकता रहेको छ म आफ्नो सक्रियता ीतिमा देखाउन चाहन्छु अहिले जहाँ छु त्यहाँ मेरो मुख बन्द र मेरा हात बाँधिएका छन् म एउटा स्वतन्त्र प्रेमी मान्छे हुँ उनले बताएका छन् पौडेलले लामो समय आन्दोलनमा जिन्दगी बिते पनि अझै परिवर्तनको आवश्यकता रहेको लाएका छन् उनले भने लामो समय आन्दोलनमा जिन्दगी बित्यो अब परिवर्तनको आवश्यकता छ र छोटो समयमा पाँचदेखि दस वर्षसम्म देशले रूपान्तरण खोजिरहेको छ त्यो रूपान्तरणको निमित्त उपयुक्त टिमको आवश्यकता रहेको छ त्यो टिममा ऊर्जावान व्यक्तिहरूको आवश्यकता ता छ त्यो समूह भनेको स्वतन्त्र पार्टीको समूह उहाँहरूलाई रवि लामिसालाई सहयोग गर्दा देशले निकास पाउँछ भन्ने मलाई लागेको छ उनले बताएका छन् पौडेलले अहिले समर्थन मात्रै हो पार्टी प्रवेश भने नभएको बताएका छन् पार्टी निर्णय विरुद्ध विद्रोह गरेर चर्चामा आएका पौडेलले यसअघि भूकटर चुनाव चिन्हबाट मेयरमा बाघी उम्मेद्वार समेत उठेका थिए मङ्सिरमा सम्पन्न निर्वाचनमा समेत उनी चितवन तिनबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार भनेका थिए भरतपुर सात कृष्णपुर निवासी बहत्तर वर्षीय पौडेल दुई हजार उना पचासको स्थायी स्थानीय निकाय निर्वाचनबाट तत्कालीन भरतपुर महानगरपालिकाको उपप्रमुख र दुई सालमा राष्ट्रिय सालमा सदस्य समेत बनेका थिए ने समाचार नेकपा माओवादी केन्द्रले उपनिर्वाचनमा उम्मेद्वार नउठाउने घोषणा गरेको छ वैशाख दस गते हुने तनौ एक चितवन दुई र बाह्र दुईमा हुने उपनिर्वाचनमा सो पार्टीको आधिकारिक उम्मेद्वार नहुने भएको छ चितवन दुईमा माओवादीले सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका उम्मेद्वार जितनारायण सुरेशलाई सघाउने निर्णय गरेको माओवादी केन्द्रका चितवन जिल्ला संयोजक असरी आरसी अधिकारीले बताएका छन् यस क्षेत्रमा माओवादीको समानुपातिक मत आठ हजार चार सय सात रहेको छन् पार्टीले उम्मेद्वार नउठाउने भएपछि काङ्ग्रेसका उम्मेद्वार सुरेशलाई सघाउने अधिकारीले बताएका छन् यस्तै तनहु एकमा माओवादी केन्द्रले सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईलाई सघाउने निर्णय गरेको केन्द्रीय सदस्य आशा कोइरालाले बताएकै छन् तनहुका माओवादी नेताहरूले पार्टीकै उम्मेद्वार उठाउनु पर्यो गत मङ्सिर प्रधान गत शनिबार प्रधानमन्त्री प्रचण्डलाई दबाब दिएका थिए तर सो क्षेत्रमा माओवादीले काङ्ग्रेसलाई सिंहलाई सघाउने निर्णय गरेको छ यस क्षेत्रमा माओवादी केन्द्रको भने समानुपातिक मत सात हजार तिन सय छब्बिस रहेको छ दर्शकबिन बीच एता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसानेले चितवन दुईको प्रतिनिधि सभाको सदस्यका लागि उम्मेद्वारी दिए दर्ता गरेका छन् सोमबार बिहानै पाउने एघार बजे मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर रवि लामिसानेले सबैभन्दा पहिले उम्मेदवारी दर्ता गराएका हुन् उनको प्रस्तावकमा सीता ग्यावाली र समर्थकमा विक्रम श्रेष्ठ रहेका छन् चितवन दुईमा आफ्नो उम्मेदवारी दर्ता गरेर रवि लामिसानेले डाक्टर स्वाणिम वाग्लेको उम्मेदवारी दर्ता गर्न तनाव प्रस्थान गरेका छन् लामिसाने मङ्सिर चारको निर्वाचनमा यही क्षेत्रबाट भारी मतान्तरसहित विजयी भएका थिए नागरिकता विवादमा सर्वोच्च अदालतले उनको संसद पद समेत खारेज गरिदिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी सानेले स्वर्णिम वाग्ले जस्तो व्यक्ति राजनीतिमा आउनु राजनीतिको लागि गौरवको विषय भएको बताएका छन् स्वर्णिम वाग्लेको उम्मेदवारी दर्ता कार्यक्रममा रवि लामी सानेले अभिव्यक्ति दिँदै देशको उम्मेद्वार हो टुरिस्ट नबनिदिन आग्रह गरेका छन् वाग्लेलाई टुरिस्ट उम्मेद्वार नभन्नुहोला रवि लामी छानेले आग्रह गरेका छन् तनहु एकमा वाग्लेको उम्मेद्वारी दर्ता गराउन दमौली पुगेका रवि लामी छानेले वाग्ले त्यही परिवेशबाट हुर्केको अर्थशास्त्री भएको बताएका छन् यही माटोको सुगन्धबाट हुर्केको मान्छेलाई पाहुना भयो भने माटोको लागि अनुदार हुनेछ रवि लामी छानेले बताएका हुन् वाग्लेको प्रशंसा गर्दै रवि लामी छानेले भने स्वर्णिम वाग्ले स्वतन्त्र उम्मेद्वारी दिएको भए मैले पार्टीको उम्मेद्वार लाई फिर्ता बोलाएर भए पनि जिताउँथे काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले वाग्लेको नामै नले ना टुरिस्ट उम्मेद्वार भनेपछि रवि लामेछानेले वाग्लेको प्रतिरक्षा गरेका छन् दर्शकबिन यसैबीच आउनु सर्क समाचारतर्फ लाग नेपाली काङ्ग्रेसका जितनारायण सुरेशले चितवन दुईमा हुने उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका छन् उनले पार्टीका महामन्त्री विश्वप्रकाश शर्मा सहित निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता गराएका हुन् सुरेशलाई स्वतारूढ़ दल गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी लगायतका दलहरूको पनि समर्थन रहेको छ उनी पार्टीका पूर्व जिल्ला सभापति समेत हुन् गत मङ्सिरमा भएको प्रतिनिधि सभाको निर्वाचनमा यस क्षेत्रमा नेपाली काङ्ग्रेस दोस्रो भएको थियो काङ्ग्रेसका उम्मेद्वार उमेश सुरेशले चौध हजार नौ सय तिरासी मत ल्याएका थिए विजय भएका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामी सानेले उनले भन्दा चौतिस हजार दुई सय एकासी भन्दा बढी भोट लिएका थिए दर्शकबिन तर यता भने तनह पुगेर गगन कुमार थापाले काङ्ग्रेस चोकचोकमा राखेको मादल जस्तो नभएको र जो आयो त्यही बजाउँदै हिँड्ने नभएको बताएका छन् नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले तनहु दुईमा गोविन्द भट्टराईलाई जिताउन अपिल गरेका छन् तनहुमा आयोजित सभालाई सम्बोधन गर्दै थापाले सत्ता गठबन्धनका साझा उम्मेद्वार भट्टराईले विजय गराएर पठाउन मतदाता समक्ष आग्रह गरेका हुन् थापाले भने गोवि गोविन्द भट्टराईबाट शालीनता सिकेका छौँ कहिलेकाहीँ मिलाउने क्षमता भनी राख्नु पर्दछ भट्टराई तपाईँको माटोले चिनेको उम्मेद्वार हो उहाँले तनाउबाट जित्दै गर्दा नयाँ र पुराना साथीहरूलाई मिलाएर लैजाने उनले बताएका छन् कतिपय सांसद कता जान्छन् भन्ने अत्वपत्य समेत नहुने उनको भनाइरहेको थापाले भने कतिपय सांसद बिलाउँछन् गोविन्द भट्टराई हराउने कराउने बिलाउने सांसद हुने नै छैन तपाईँहरूले निर्वाचित गराएर पठाएको सांसद राष्ट्रपति हुनु भए उनले बताएका छन् गगन कुमार थापाले भने गोविन्द राज जोशी लगायत पनि कुराकानी गरेर पार्टीलाई एक ढिक्का बनाउँदै लगिने बताउँदै थापा पाले भने घुम्दा घुम्दै आउने टुरिस्ट उम्मेद्वारलाई यो पटक तपाईँहरूले भन्नुपर्छ तनहको निर्वाचन क्षेत्र अरू ठाउँ जस्तो होइन यहाँको काङ्ग्रेस भनेको चोकमा राखेको मादल जस्तो होइन मादल जस्तो होइन जो आयो त्यसले बजाउँदै हिँड्ने त्यसैले टुरिस्ट उम्मेद्वारलाई नजित जिताउन हुँदैन भनेर उनले यस्तो बताएका छन् दर्शकिनीमा हुने उपनिर्वाचनमा नेकपा एमालेबाट सर्वेन्द्र खनालले उम्मेदवारी दर्ता गराएका छन् सोमबार दिउँसो मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर सर्वेन्द्र खनालले उम्मेदवारी दर्ता गराएका हुन् मङ्सिर चार गते भएको निर्वाचनमा निर्वाचित नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि वैशाख दस गते तनौमा एकमा उपनिर्वाचन हुँदैछ खनालको प्रस्तावकमा भगवती नेपाने र समर्थकमा एकबहादुर राणा रहेका छन् हालसम्म दलको प्रमुख निर्वाचन अधिकारीको कार्यालय पुगेर उम्मेद्वारी दर्ता गराएको जानकारी प्राप्त भएको छ दर्शक महानुभावहरू नेकपा एमाले जित्नेमा उनी ढुक्क रहेको उज्जिएको छ दर्शकबिन बीच यता रवि लामिसानेलाई अत्यन्तै ठुलो झड़का लागेको छ रवि लामिसानेले राहदानी मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसाने विरुद्ध नागरिकता दुर्पाएको मुद्दा चलाउने महानधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ निवेदक युवराज पौडेल सफलले आइतबार सर्वोच्च अदालतमा दिएको निवेदन सोमबार मुख्य रेजिस्टरले दर्ता गरेका हुन् सर्वोच्च अदालतमा प्रवक्ता मिलन पौडेलका अनुसार निवेदक माथिको पेसी मङ्गलबारको तो लागि तोकिएको छ निवेदक पौडेलले रवि लामिसाने विरुद्ध मुद्दा नचलाउने गरी चैत छ गते महानधिवक्ताले गरेको निर्णय उत्प्रेषणको आदेशले बदर गरी मुद्दाको निष्पक्ष अनुसन्धान गरी मुद्दा चलाउनका लागि विपक्षी विपक्षीका नाममा परमादेश जारी गरी भन्ने माग गरेको बुझिएको छ दर्शक बिनी यसैबिच आउनुहोस् अर्को समाचारतर्फ एसीको परीक्षामा चिट चुराउन खोजेको आरोपमा एकजना पक्राउ परेका छन् पक्राउ पर्नेमा शहीद नगर नगरपालिका साथ धबौलीका अडचालिस वर्षीय रामबाबु मण्डल रहेका छन् उनीमाथि प्रहरीले थप अनुसन्धान गरिरहेको छ प्रहरीका अनुसार उनले आफ्ना छोरालाई चिट दिने प्रयास गरेका थिए सबैलाई नगरपालिका स्थित जनता परीक्षा केन्द्रबाट नेपाली विषयको परीक्षाका क्रममा झ्यालबाट चिट दिने प्रयास गरेको पाइएपछि उनलाई प्रहरीले पक्राउ यसै परीक्षामा छोरालाई झ्यालबाट चिट दिन खोजेको भन्दै बाबु पक्राउ परेको खबर प्राप्त भएको छ दर्शकबिन यसै बिच आउनु समाचारतर्फ तर्फ पूर्व राजा ज्ञानेन्द्र शाहको नागरिक अनि अभिनन्दन गरिने भएपछि सुनसरी सदरमुकाम इनरुवामा सुरक्षा व्यवस्था कडा बनाइएको छ सा ज्ञानेन्द्र शाहको नागरिक अभिनन्दनमा श्री पाँच लेखिएका ब्यानर हटाइएपछि इनरुवामा कडा सुरक्षित सुरक्षा गरिएको छ राजावादीहरू आक्रोशित बनाएका छन् सुनसरीका सहयोग प्रेमुख जिल्ला अधिकारी रामप्रसा माधवप्रसाद ढुङ्गानाले सदरमुकाम क्षेत्रको सुरक्षा कडा बनाइएको जानकारी दिएका छन् कार्यक्रम कार्यक्रम छ भन्ने सुनेका हौँ हामीले जिम्मेवारी हरेक नागरिकको सुरक्षा गर्नु हो उनले भने कार्यक्रम हुने जानकारी आएको छ कार्यक्रम रोकिएको भन्ने होइन राजावादी नेताहरू केशव बहादुर विष्ट र सिनेट सुरेश लगायतको नेतृत्वमा सोमबार एक कार्यक्रम बीच पूर्व राजा शाहको नागरिक अभिनन्दन गर्न लागि हो कार्यक्रम आयोजकहरूले जिल्ला प्रशासन कार्यालय सुनसरीमा अनुमति मागे पनि नपाएको अवस्था रहेको हो स्थानीय प्रशासनले यसबारे केन्द्रसँग सलफल कुरा गरेको थियो तर केन्द्र सरकारले पूर्व राजाको अभिनन्दन कार्यक्रमलाई अनुमति नदिएपछि राजावादीहरू यति बेला आक्रोशित भएको जानकारी पाए प्राप्त भएको छ दर्शक अर्को मिनीतर्फ लाग एक हजारभन्दा बढी मिटर ब्याजी पीडित काठमाडौँमा लिएका छन् उनीहरू आफ्नो समस्या समाधानका लागि फेरि काठमाडौँ आएका हुन् घरबाट सुरु भएको पीडितहरूको रियाली भद्रकालीसम्म पुगेको थियो मिटर ब्याजी साहुलाई कारवाही गर हाम्रो भूमि फिर्ता गर हाम्रो आन्दोलन जारी छ झुटो आश्वासन बन्द गर सम्पूर्ण पीडितहरू एक ठाउँ लगायतका नारासहित प्लेकार्ड बोकेका पीडितहरू आन्दोलनमा उत्रिएका छन् आन्दोलनका क्रममा पीडितहरूले हलो कोदालो समेत भोकेका थिए मिटर ब्याज पीडितहरूको एउटा समितिसँग सरकारले पाँच बुधे सहमति गरेको छ तर फेरि दर्शक महानुभावहरू मिटर ब्याजीहरू फेरि काठमाडौँमा उल्लेपछि सरकारलाई चुनौती भएको छ दर्शकबिन यसैबिच आउनुहोस् अर्को समाचारतर्फ लाग अर्थमन्त्री डाक्टर प्रकाश शरण महत्तले सेयर बजारप्रति सरकार सकारात्मक भएको बताएका छन् सोमबार नेपाल उद्योग वाणिज्य महासङ्घ बजार फोरमका अध्यक्ष अम्बिका प्रसाद पौडेलको नेतृत्वमा गएको टोलीसँग छलफल गर्दै अर्थमन्त्रीले महत्त्वले बजार सुधारको लागि काम आफू प्रतिबद्धता रहेको जानकारी दिएका छन् छलफलमा अर्थमन्त्री महत्त्तले तत्काल लगानीकर्ताको मनोबल उकास्न आवश्यक पहल कदमै लिने जनाएका छन् यसैबीच साथै उनले बजार सुधारको लागि आवश्यक सल्लाह सुझाव लिएर अगाडि बढ्ने बताएको पुँजी बजार फोरमका अध्यक्ष अम्बिका प्रसाद पौडेलले जानकारी दिएका छन् गत पुषमा विष्णु पौडेल अर्थमन्त्री हुँदा उकालो लागेको सेयर बजार उनी बाहिरिएसँगै निरन्तर ओघा ओह्रालो लागेको थियो गत सोमबार अर्थतन् अर्थात् चैत तेह्र गते डाक्टर प्रकाशरण महतो अर्थमन्त्री हुने चर्चापछि बढेको थियो लामो समयदेखि घट्दै आएको बजारले उनी भित्रीयसँगै केही सकारात्मक सङ्केत गरेको छन् हाल सेयरको धितो कर्जाको जोखिम भार सीमा एक सय पचास प्रतिशत पुर्याएका कारण बजार बढ्न नसकेको जानकारीहरूले बताउँदै आएका छन् दर्शक महानुभावहरू अन्तत सेयर बजार घटेको घटै गरेको छ दर्शक दर्शकबिन दोस्रो आज दोस्रो दिन पनि नेप्से परि परिसूचक घटेको बताइएको छ दर्शक बिन ऋणात्मक हुन पुगेको अघिल्लो दिन बिस अङ्कले घट्दै अठार सय अठासी अङ्कको बिन्दुमा रोकिएको नेप्से सूचक आज थप सोह्र दशमलव सडसठी अङ्कले घट्दै अठार सय एकहत्तर दशमलव अठासी अङ्कको बिन्दुमा झर्न पुगेको जानकारी प्राप्त भएको छ पछिल्लो समय नेप्से घटेको घटै गरिरहेको छ दर्शकबिन यसैबीच यता मिटर ब्याजीको आरोप लागेका जनता जनमत जन्द पार्टीका केन्द्रीय सदस्य पक्राउ परेका छन् मिटर ब्याजीको आरोपमा जनमत पार्टीका केन्द्रीय सदस्य सुरेन्द्र कुमार शर्मा सुरेन्द्र मधेसी सप्तरीबाट पक्राउ परेका छन् सोमबार बिहान इलाका प्रहरी काल प्रहरी कार्यालय कल्याणपुरको टोलीले उनलाई राज राजविराजबाट पक्राउ गरेको बुझिएको छ आपराधिक विश्वासघात तथा खदी ठगी मुद्दामा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डिएसपी नरेश कुमार सिंहले जानकारी दिएका छन् मिटर ब्याज पीडितहरूले एघार दिन पैदल हिँडेर काठमाडौँमा न्याय माग्न सङ्घर्ष गरिरहेका बेला सप्तरीबाट शर्मालाई पक्राउ गरिएको हो गत शनिबार मात्र उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ कोमा मिटर ब्याज पीडितहरूले पाँच बुधे सहमति गरेका थिए दर्शकबिन यसैबिच आउनुहोस् अर्को समाचारतर्फ लाग मतदातालाई डाक्टर बाबुराम भट्टराईले अपिल गर्दै उपेन्द्र यादवलाई जसरी पनि रोक्न आग्रह गरेका छन् पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी उपचुनावमा विचार पुर्याएर भोट हाल्न मतदातालाई अपिल गरेका छन् वैशाख दस गति हुने तनौ एक चितवन दुई र बाह्र दुईमा प्रतिनिधि सभा उपनिर्वाचन हुँदैछ त्यसका लागि आज तिनै क्षेत्रमा उम्मेद्वारी दर्ता गरिएको छ उसैलाई लक्षित गर्दै उनले भने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई लक्षित गर्दै केही नेतालाई सत्तामा पुर्याउन लाइसेन्स दिने कर्मकाण्ड नभएको भन्दै विचार पुर्याउन मतदातालाई उनले अपिल गरेका छन् बाह्र दुईबाट उपेन्द्र यादव फेरि चुनाव लड्दैछन् उनी गत निर्वाचनमा सप्तरी दुईमा जनमत पार्टीका अध्यक्ष सिके रावतसँग झन्डै पन्ध्र हजार मतान्तरले पराजित भएका थिए चुनाव केही वर्ष महिनामा अमुक पार्टी र नेतालाई सत्तामा पुर्याउने र राज्य दोहनको लाइसेन्स दिने कर्मकाण्ड होइन यो जनताद्वारा जनताको निमित्त जनताको सर्वमुल सत्ताको अभ्यास गर्ने पवित्र विधि र अवसर हो डाक्टर बाबुराम भट्टराईले भनेका छन् हाम्रो लोकतन्त्रमा चुनाव उपचुनाव केही नेतालाई जसरी पनि सत्तामा पुर्याउने भर्याङ भन्दैछ यो रोकौँ भनेर उनले यस्तो बताएका छन् दर्शकबिन यसै यसैबीचमा प्रभु शाहले <गाँगाँ> उपेन्द्र यादवलाई भ्रष्ट र लुटेराको संज्ञा दिएका छन् आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले बाह्र दुईमा उपनिर्वाचन लड्न लागेका जसपाका अध्यक्ष उपेन्द्र यादवलाई कुनै पनि हालतमा जनताले हराउने बताएका छन् उनले यादवलाई भ्रष्ट एवं मधेस विरोधीको संज्ञा दिएका छन् बाह्र दुईको उपनिर्वाचनको लागि पार्टीको उम्मेद्वार तय गर्न शाह यति बेला बाह्रमा नि हिजो आइतबार बाह्रको देवलतालमा आयोजित एक कार्यक्रमलाई सम्बोधन प्रदान गर्दै अध्यक्ष शाहले बाह्र दुईमा हुने उपनिर्वाचनमा भ्रष्ट र मधेस विरोधीहरूले चुनाव लड्न खोजेको भन्दै त्यस्ता लुटेरालाई पराजित गर्नुपर्ने उनले बताएका छन् उनले उपेन्द्र यादवलाई सप्तरीमा नफालेको फाला नफलेको फलको संज्ञा दिएका छन् उनले उपेन्द्र यादव सप्तरीमा फल्न नसकेको फल भएको बताउँदै अब बाह्रमा पनि नफल्ने टिप्पणी गरेका छन् उनले भने सप्तरीमा नफलेको अब बाह्रमा पनि फल्दैन सप्तरीका जनताले नरुचाएको नेतालाई बाह्रमा जनताले कसरी मतदान गर्छन् छिमेकीको खेतमा नफलेको मकै हाम्रो खेतमा फल्दैन नुन कहिले पनि चिनी हुन सक्दैन त्यस्ता भ्रष्ट जनता विरोधीलाई मतदान गर्नु हुँदैन भन्ने उनले यस्तो चेतावनी दिएका छन् दर्शक बिने सेबी चेता आगामी वैशाख दस गते हुने उपनिर्वाचनमा चितवन दुईबाट नेपाली काङ्ग्रेसको उम्मेद्वार भनेका जितनारायण श्रेष्ठले केही मान्छे अर्थात् रवि लामिछानेले चितवनलाई उपनिर्वाचनको प्रयोगशाला बनाएको गम्भीर आरोप लगाएका छन् आज सोमबार चुनावी सभालाई सम्बोधन गर्दै श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी लक्षित गर्दै टिप्पणी गर्दै चितवन दुईलाई उपनिर्वाचनको प्रयोगशाला बनाइएको आरोप लगाएका छन् केही मान्छेहरू चितवनलाई प्रयोगशाला बनाउन चाहिरहेका छन् उपनिर्वाचनको प्रयोगशाला चाहिरहेका छन् चितवनका जनताले राम्रोसँग बुझेका छन् उनले भनेका हुन् रवि लामिछाले लक्षित गर्दै उनले चितवनमा यसपटक जनताहरूले त्यहाँका जनताले पर्यटक उम्मेद्वारलाई फिर्ता पठाउने निश्चित भएको समेत घोषणा गरेका छन् पर्यटकीय नगरी चितवनमा एकपटक यहाँका जनताले स्वागत गर्छन् तर जुन होटलमा बस्यो त्यही होटल, होटल मेरो हो भन्न थाल्यो भने चितवनका जनताले फिर्ता पठाउँछन् भन्दै उनले रवि लामिछानेलाई छानेलाई यसपटक नराम्रैसँग जनताले फिर्ता पठाइदिने चेतावनी सबै समेत दिएका छन् दर्शक बिन यसैबीच आउनु सरको समाचार तर्फ लागौँ तनहुको क्षेत्र नम्बर एकबाट काङ्ग्रेसका उम्मेद्वार रहेका गोविन्द भट्टुवाईले यस क्षेत्रमा नेपाली काङ्ग्रेसको जेल अनिवार्य भएको बताएका छन् उम्मेद्वारी मनोनयनको अवसर अवसर पारी काङ्ग्रेस तनाउले दमौलीमा आयोजना गरेको कार्यक्रममा भट्टराईले उक्त भनाइराखेका हुन् आफू राष्ट्रपति रामचन्द्र पौडेलको अनुनय भएको र यही क्षेत्रमा आफू उभिएकाले काङ्ग्रेसको जित अनिवार्य भएको दावी गरेका हुन् रामचन्द्र पौडेल दाइकै चालिस वर्ष सहयात्री भनेका गोविन्द भट्टराईले सुम्पिने अवसर आज आएको छ उहाँको अनुनय यहाँ उभिएको छ उहाँले सुरु गर्नुभएको विकासलाई पुरा गर्न म तयार छु भट्टराईले भने काङ्ग्रेसको जित अनिवार्य छ यो काङ्ग्रेसको किल्ला हो शहीदहरूले र शहीदहरू को रगतले सञ्चित जिल्ला हो यो क्षेत्रमा नेपाली काङ्ग्रेसको जित सुनिश्चित भएको उनले बताएका छन् नेपाली काङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका डाक्टर सोडिम वाग्लेलाई भट्टराईले पाहुनाको संज्ञा दिँदै सोडिमलाई डुली खाने अवसर भएको तर आफूलाई त्यस्तो सुविधा नभएको समेत उनले टिप्पणी गरेका छन् म पाहुना हुन पाहुना हुना लगाए ल्याएर जान्छु कहिले पाखोतिर जान्छु कहिले डुम्रेतिर जान्छु पाहुनालाई घर अर्को घरमा पनि जाने सुविधा हुन्छ तर पाहुनाले अर्को घरमा पनि जाने सुविधा हुन्छ तर घर चलाउनेलाई आफ्नै घरमा मिठो खाना पाकोस् भन्ने चाहना छ भन्दै उनले अब नेपाली काङ्ग्रेसले जित्ने बताएका छन् सोडिम वाग्ले सोडिम वाग्लेलाई गोविन्द भट्टराईले भने पाहुना ढुली खाने सुविधा छ राम्रो बास दिएर विदा गरिदिनुहोस् भन्दै यस्तो बताएका छन् दर्शक महानुभावहरू यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला